मैले आह्वान गरिसकेँ आउनुहोस् बालनजी तपाईँलाई स्वागत गर्न चाहन्छौँ जनताले छानेको खण्डमा तपाईँलाई पनि प्रधानमन्त्री बनाउन तयार छन् आउनुहोस् बालनजी तपाईँ र दुर्गा प्रसाद एउटै मञ्चमा उभिएर क्रान्तिको बिगुल फुक्नुहोस् महाराजलाई विश्वास दिलाउनुहोस् अब देश तपाईँहरू हामी मिलेर हाँक्नुपर्छ परिआएको खण्डमा तपाईँ र दुर्गा प्रसादमध्ये कसैलाई पनि प्रधानमन्त्री म राख्न सक्छन् नेपाली जनताले अहिले त सडकको आन्दोलन गरेको नेतृत्व गरेको कारणले अहिले प्रधानमन्त्रीको दौडमा त भोलि चुनाव भएर आयो भने पनि दुर्गा प्रसायको विकल्पै छैन उनी बि डराएनन् बिकेनन् उनीमाथि कुनै त्यस्तो दुर्घटना भएन उनी ब्याक भएनन् भने हन्ड्रेड पर्सेन्ट देशको प्रधानमन्त्री हुन्छन् दुर्गा प्रसाद बालन शाहको स्वतन्त्र अभियानको हत्या गरेर आएका पात्रहरू हुन् यिनीहरू मैले विरोध गरेको होइन के यिनीहरूको चेतना बुद्धि पलाओस् बुझ्नुभयो नि एउटा झुकेर सांसद जितेका छन् सर्वेसर्व आफूलाई नठानु हिजो एक सय बिस सिटले माओवादी त सक्यो बुझ्नु होइन नेता हुनै पाएनन् क्या सकेनन् क्या यिनीहरू स्वतन्त्र अभियानको हत्या होइन त एउटा लौरो भन्ने खोल्यो एउटाले चुनाव चिन्ह लौरो लौर लौर राखेर खोल्यो एक दुईजना सायद प्रदेश सांसद छन् होला एउटाले राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने नै खोल्यो अब रवि रवि लामा जानेले आउने चौरासीको स्थानीय चुनावमा बालन शाले आउने चौरासीको स्थानीय चुनावमा के भनेर भोट माग्ने राष्ट्रिय स्वतन्त्र स्वतन्त्र पार्टी भनेर जनताको लाई झुक्याएर त्यो स्वतन्त्र अभियानको हत्या गरेको हो नि त अपहरण गरेको क्या स्वतन्त्र अभियानलाई अपहरण गरेर आफ्नो पक्षमा पारेको बालनजी पनि त देशभक्त योद्धा हुन् नि उनका काठमाडौँको जनता लाखौँ सङ्ख्यामा उत्रिँदैछन् त्यहाँ चन्द्रपुर उनकै एरियाबाट काठमाडौँ महानगरबाट मात्रै पनि पचास हजार जनता आउने सम्भावना छ दुर्गा पर्साईका दैनिक तपाईँको संयुक्को सङ्ख्यामा बचाइदिनु पर्यो हजुर भनेर जान्छन् ऋणी बैङ्क पीडित लघुवित्त पीडित र तपाईँको के अरे मिटर ब्याजी पीडितको त कुरै जोडिदिनुहोस् विदेशमा बसेर अल्पत्र परेकादेखि लिएर मृत्युवरण गरेकादेखि लिएर जेलमा बसेकादेखि लिएर नेपालमै तपाईँको अन्याय अत्याचारमा परेकाहरू पनि आज सरकार बचाइदिनु पर्यो भनेर दुर्गा पर्सक हो कि छ नि त जहाँ दुखी दिन दुखी त्यहाँ दुर्गा पर्सै पुगेछ नि जहाँ तपाईँको अन्याय अत्याचार त्यहाँ दुर्गा प्रसाद पुगेछन् आज सरकारको आश र जनतालाई यिनीहरूकै सम्पत्ति रा। जबत गरेर राष्ट्रियकरण गरेर हामी अर्को पच्चिस वर्षको बजेट झिक्दैछौँ नेपाललाई नेपाललाई जसरी लिक्वानले सिङ्गापुर बनाए त्यसरी दुर्गा प्रसाद वा हाम्रो अगुवाईमा हा। हामी त्योभन्दा समृद्धशाली शक्तिशाली राष्ट्र बनाउँदैछौँ देशद्रोह गर्ने भ्रष्टाचार गर्ने अपराध गर्ने नेताहरूले त यस्तो अभाव फैलाइहाल्छन् जहाँ दुर्गा प्रसाद पुग्यो त्यहाँ जनलहर छ जहाँ राजा पुग्नुभयो त्यहाँ लाखौँ जनता छन् कसले प्रतिपक्षले के भन्यो प्रतिपक्षको त काम प्रतिपक्ष होइन के देशद्रोहुक्तहरू त कामै हो देशद्रोह गर्ने जनता लुट्ने खुन पसिना रगत चुस्ने भ्रष्टाचार गर्ने बलात्कारलाई बढावा दिने त्यो सबै रोकिँदैछ उनीहरूलाई लखेटिँदैछ यिनीहरूको सर्वस्वत सहित जन्मखैद गरिँदैछ जनताले मन पराइसकेको दुर्गा प्रसायलाई तपाईँहरू जुङ्गाको लडाईँ लडेर के, के गर्नुहुन्छ बाँकी रहेको जिन्दगी घरभित्रै थन्केर बस्नुहुनेछ नमिल्यो भने उपाय नै छैन सबैले अब तेरो मेरो नभने तिन करोड नेपाली जनता सहित सम्पूर्ण देशभक्त राष्ट्रवादी नेपाललाई हिन्दू अधिराज्य चाहने राष्ट्रवादी धार्मिक सङ्घ सङ्गठनलाई मेरो आग्रह प्रचण्ड टुडी खेल आयो भने प्रचण्डको खैरे छ नभए छैन अब व्यवस्था फाल्यो भने त यो व्यवस्थाको तर्फबाट जनतालाई मार्ने काम धर्कपड गर्ने काम गोली हान्ने काम अङ्गभङ्ग गराउने काम गऱ्यो भने त देश र जनताले के चाहेका छन् त्यही गर्नमा आग्रह गर्छ नेपालमा बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री खोलेर खाडीमा बेच्ने काम गर्यो युवाहरूलाई जनशक्तिहरूलाई योग्य जनशक्तिहरूलाई हो मर्ने बेला मात्रै नेपाल आएर बाँच्न बाँच्न बाध्य बनायो अनि यो व्यवस्था राम्रो छ भनेर भनिदिउँ न त प्रचण्डले हेरौँ न होइन भने त फाल्नु पऱ्यो नि देश र जनतालाई माया गर्ने त फाल्नु पऱ्यो नि सकिनँ मैले सेरेन्डर गर्नु पऱ्यो प्रचण्डले भ्रष्टाचारीहरूको संरक्षक हत्याराहरूको संरक्षक माफियाहरूको संरक्षक महाकाली बेच्नेको प्रमुख मतियार भन्न खोज्नुभयो तपाईँले केपिओली चिन्नु न पूर्व प्रधानमन्त्री माफियाहरूको नाम लिएर आफैलाई अपवित्र नबनाउनु न बौलाले पागलले बौला कुकुरले टोकेर तपाईँको त्यो मान्छे पनि बौलाएर कुकुर जस्तै बोली झिक्छ अरे नि एकदम हा गरेर त्यस्ताले के भने त्यसको कुरा चासो दिएर हिँड्ने फुर्सद छ अब हामीलाई उक्साउनु किन पऱ्यो भने प्रचण्ड उनीसँगै थियो केपी ओलीसँगै थियो दुर्गा परसाई उनीहरू सत्ता र शक्तिमा उनीहरू नै छन् जति पनि लाभ लिन सक्थे नि दुर्गा प्रसाद उनीहरूसँग विद्रोह गरेर मदन भण्डारी र बिपी कोइरालाको रूप लिएर अगाडि बढाएछन् त्यो गरेको प्रचण्डले बाँकी राख्थे त देश र जनता पक्षमा काम गर्नेहरूलाई हामी केही गर्दैनौँ उसलाई उसलाई आज प्रोत्साहन गर्छौँ र आगामी दिनमा काम गर्ने वातावरण बनाउँछौँ देश लुटेर विदेशमा पैसा फाल्ने जनताको खुन पसेन रगत चुस्ने साढे तिन लाख रुपियाँ ऋणमा पाँच करोडको प्रोपर्टी तपाईँको लिलाम गरिएको छ जनकपुरमा म ज्वलन्त उदाहरण हुँ रुँदै आउनुभयो एकजना आमा म जम्मा साढे तिन लाख त्यहाँको तपाईँको लघुवित्तले खाएको रहेछ जम्मा साढे तिन लाखमा पाँच करोडको सम्पत्ति तपाईँको लिलामी गर्ने त्यसलाई ब्याङ्क भन्नुहुन्छ डकैती भन्दा पनि महाडकैती भएन भने के आधारमा त कसरी हुनसक्छ यो सम्भव सरकारले चाहे भने पाँच मिनट हो त रवि लामिछानेको पार्टीमै प्रचण्डको लगानी छ कि प्रचण्डको एगेन्स्टमा रवि जानै सक्दैनन् कहिले बोल्ने विरोध गर्ने त त्यो अलग कुरा हो क्या त्यो राजनीतिक स्टन्ट हो रविको र राजसभाको के हो त आमदानीको स्रोत बिस एक्काइसजना एक सांसद सुन्नुहोस् न अनि त्यो त्यत्रा भवनहरूको यत्रा खर्चहरूको देश दौडामा हिँड हिँडेको तलब कति हुन्छ एउटा सांसदको बालोटारबाट स्वयं प्रधानमन्त्री र उनका आशे पासे फोन गर्थे त आन्दोलन रोक्नु भनेर एकजनाको भालले दस दस करोड दियो भने पनि छब्बिसजना मारवाडी वा सोह्रजना मारवाडीको कति पैसा आयो त्यतिसम्म दिएर भए पनि दुर्गालाई यो फाउलेको आन्दोलन रोक्ने त्यति ठुलो षड्यन्त्र भइरहेछ आत्तिएर डरले त्रासले केपिओली दैनिक प्रचण्ड लाउन दुर्गा प्रसाद समाइदिनु पर्यो भन्दै जान्छन् अरे ती माफियाहरू तपाईँको दुर्गा प्रसादलाई अरबौँको अफर गरिरहेछ अर्को प्रतिकार गर्ने सम्भव नभएको कारणले त्यति चर्चा परिचर्चा नभएको नेपाल प्रहरीकै तपाईँको तथ्याङ्कमा करिब करिब एक लाख जनता टुरिखेलमा फागुन एकति आउने भन्ने प्रक्षेपण उनीहरूले बुझाएको छ नेपाल सरकारलाई अरबौ हो क्या उनको ऋण पुरै मिना गरिदिने कति पाँच छ अरब कति छ सबै मिना गरिदिने उनलाई एफिलिएसन दिने त्यसको बावजुद मारवाडीहरू जो तपाईँको पोइन्टेड गरिएको छन् जसको पर्दाभाष गर्दैछन् दुर्गा प्रसाईले एउटा गाउँमा भैँसी चराउनेदेखि लिएर तपाईँको दैनिक मजदुरी ज्याला मजदूरी गर्ने पनि मुखमा पर्साई भनेर भनेर एउटा नाम आउन थालेको छ उनको पपुलारिटी उनको अभियानको पपुलारिटी र त्यो प्रभाव कम भएको छैन जनताको मनमनमा हामी दसौँ गुणा बढी छौँ मङ्सी साथभन्दा राजा प्रचण्ड शेरवाद देउपा केपी ओली र आफू स्वयं राजेन्द्र लिङदिन सारा नेपाली जनतालाई निम्ति आएको छन् र देश बचाउने अभियानमा आउनुहोस् जति गल्ती गर्नुभयो हिजो गर्नुभयो गल्ती स्वीकार आउनुहोस् हामी माफ दिन तयार छौँ दुर्वप्रसा वास्तवमा एउटा माफ दिन सक्ने पोलिटिसियनको रूपमा अगाडि बढ्दैछन् अहिले मेरो जीवनको राजनीतिक करियर समाप्त पारो भनेर केपिओली जुन बौलाइरहेछन् नि उनलाई पनि उनले निम्तो दिए हामी गणतन्त्र जरोदेखि उखालेर फाल्छौँ सम्पूर्ण अहिले गणतन्त्रले निम्त्याएका पदहरू सबै अपदस्त गराउँछौँ हाम्रो अभियानै त्यही हो हामी गणतन्त्र जरोदेखि उखालेर फाल्ने हो जनताले यही व्यवस्था राम्रो छ यही नेता राम्रो छन् यही राष्ट्रपति यही प्रधानमन्त्री यही काङ्ग्रेस एमाले माओवादी मधेसवादी राप्रपा यही नेताहरू यही लुटतन्त्र यही माफियाहरू यही सोह्रजना बैङ्कर्सहरू मा मारवाडी जुन एउटा पोइन्टेड गरिएको छ यही छप्पन्नजना नेता र तपाईँको माफियाहरू यिनीहरूलाई नै जनताले मन पराएको छन् उनीहरूकै ज्यादा ती जनतालाई ठिक छ भने जय होस् भन्ने हो हामीले जनतालाई भने जनताको साथ पायो भने हामी राज्य सत्ता नै कब्जा गर्छौँ तिन करोड नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु हामी निष्पक्ष रूपले देशभक्त योद्धाहरू आन्दोलनमा होमिसकेका छौँ फागुन एक एक गतिबाट निरन्तर हामी आन्दोलन गर्ने तयारी गर्दैछौँ हाम्रो यस महान कार्यमा हाम्रो ज्यानै पनि जान सक्छ हामी मैदानमै भिड भनेर निस्केका छौँ शान्तिपूर्ण आन्दोलन भए पनि प्रहरीले कसरी अशान्ति मचाउँछ तपाईँहरूले बालकुमारी घटनामा दुईजनाको लागि गोली हानेर मारेको घटनाबाट तपाईँहरूले बुझ्नुभएकै छ हामी लामो समयदेखि लडिरहेको छौँ पिटाइ खाइरहेको छौँ जेलनेल भोगिरहेका छौँ फेरि पनि हामी देश र जनताको पक्षमा आवाज उठाउन छोडेको छैनौँ आन्दोलन वा क्रान्ति जनविद्रोह गर्न छोडेको छैनौँ टुँडी खेल हल्लाइन्छ भनेपछि टुँडी खेल गणतन्त्र नै फालिन्छ फागुन एकमा फागुन एक, एक पछिको निरन्तर आन्दोलनले अनि फागुन एकमा चाहिँ तपाईँहरूलाई सरकारले टुँडी खेल तोक दिएको छ आन्दोलन गर्नु भनेर कतिपय कुराहरू यस्ता पनि सुनिएका छन् कि दुर्गा प्रसाईको टिमले चाहिँ अब टुँडी खेलको घेरा तोडेर सिंहदरबार छिर्छ भन्ने सुनिएको छ के हो यो सत्य हो जनताको साथ पायो भने हामी राज्य सत्ता नै कब्जा गर्छौँ तर जनताको साथ चाहिँ पाउनु पऱ्यो कतिको विश्वास हामी गणतन्त्र जरोदेखि उखालेर फाल्छौँ हामी सम्पूर्ण अहिले गणतन्त्रले निम्त्याएका पदहरू सबै अपदस्थ गराउँछौँ जनताले गराउँछन् हाम्रो अभियानै त्यही हो हामी गणतन्त्र जरोदेखि उखालेर फाल्ने हो त्यसकारण जनताले यही व्यवस्था राम्रो छ यही नेता राम्रो छन् यही राष्ट्रपति यही प्रधानमन्त्री यही काङ्ग्रेस एमाले माओवादी मधेसवादी राप्रपा होइन यही नेताहरू यही लुटतन्त्र यही माफियाहरू यही सोह्रजना तपाईँको बैङ्कर्सहरू मा मारवाडी जुन एउटा पोइन्टेड गरिएको छ यही छप्पन्नजना नेता र तपाईँको माफियाहरू यिनीहरूलाई नै जनताले मन पराएको छन् उनीहरूकै ज्यादा त्यो जनतालाई ठिक छ भने ठिक छ जय होस् भन्ने हो हामीले जनतालाई भने होइन यसको विकल्प सोचिन्छ हामी सडकको विकल्प छैन हामीले यो व्यवस्था फाल्नुपर्छ भनेर जनता आयो भने हामी फालेरै छोड्छौँ व्यवस्था फालेर छोड्नु जस्तो फागुन एकमा एक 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 के पनि भनिएको छ भने एउटै मञ्चमा दुर्गा प्रसाईज्यूले राजा ज्ञानेन्द्र शाह र प्रचण्डलाई एउटै मञ्चमा राखेर कार्यक्रम उद्घाटन गर्ने भन्ने चर्चा चलिरहेको छ होइन निम्तो दिनुभएको छ उहाँले उहाँले हिजो पत्रकार सम्मेलन मार्फत पनि उहाँलाई उहाँलाई अहिले प्रधान शत्रु मानेर मेरो जीवनको राजनीतिक करियर समाप्त पारो भनेर केपिओली जुन बौलाइरहेछ नि उनलाई पनि उनले निम्तो दिए हिजो हेर्नुहोस् दुर्व प्रसा वास्तवमा एउटा माफ दिन सक्ने पोलिटिसियनको रूपमा अगाडि बढ्दैछन् अहिले राजा प्रचण्ड शेरबहादुर देउपा केपी ओली र आफू स्वयं राजेन्द्र लिङ्गिन सारा नेपाली जनतालाई निम्ति आएको छन् र देश बचाउने अभियानमा आउनुहोस् जति गल्ती गर्नुभयो हिजो गर्नुभयो अब गल्ती स्वीकार आउनुहोस् हामी माफ दिन तयार छौँ र त्यो आन्दोलनमा तपाईँहरूको पनि सहभागिता जनाउनुहोस् ताकि राष्ट्रियताको सन्देश जाओस् भनेर निमन्त्रणा गर्नुभएको छ स्वागत योग्य छ र एउटा महान देशभक्त जुझारु र तपाईँको दूरदर्शी भएको मान्छेले गर्ने नै त्यही हो विशेष विशेष गरी तपाईँहरूको गर मङ्सिर साथमा एउटा माहौल थियो एउटा क्रेज थियो दुर्गा प्रसाङले मङ्सिर साथमा के गर्छ सा। दुर्गा प्रसाङको टिमले के गर्छ के हुन्छ देशमा भन्ने एउटा अफरातफ्रीको माहौल थियो तर फागुन एक त शान्त खासै केही महेश बस्ने उताबाट गाली गर्ने यताबाट दुर्गा प्रसादले गाली गर्ने त्यो चाहिँ एउटा क्रेज देखिएको भन्नुभयो जनतामा चाहिँ मङ्सिर साथभन्दा दसौँ माथि क्रेज बढेको छ दुर्गा पर्छको म भर्खरै अघिल्लो हप्ता पूर्वाञ्चलको छवटा जिल्ला भ्रमण गरेर आएको होइन एक नम्बर अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले दिएको प्रदेश नम्बर एक भनिन्छ नि कथित त्यहाँ घुमेर आउँदाखेरि त्यहाँ त्यस्तै पाइयो अहिले म मधेस प्रदेश जुन दिएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रले कथित मधेस प्रदेश त्यसको पाँच छवटा जिल्ला घुमेर आउँदाखेरि गाउँ गाउँमा मेरो म त भिडियो छ फुटेज छ म प्रमाणसहित बोल्ने कुरा हो एउटा गाउँमा भैँसी चराउनेदेखि लिएर तपाईँको दैनिक मजदुरी ज्याला मजदुरी गर्नेको पनि मुखमा दुर्पर्साइँ भनेर भनेर एउटा नाम आउन थालेको छ त्यस कारणले उनको पपुलारिटी उनको अभियानको पपुलारिटी र त्यो प्रभाव कम भएको छैन जनताको मनमनमा हामी दसौँ गुणा बढी छौँ मङ्सिर साथभन्दा आन्दोलनको हिसाबले तपाईँले भने जस्तै सतहमा अर्को प्रतिकार गर्ने सम्भव नभएको कारणले त्यति चर्चा परिचर्चा नभएको नेपाल प्रहरीकै तपाईँको तथ्याङ्कमा करिब करिब एक लाख जनता टोली खेलमा फागुने कति आउने भन्ने प्रक्षेपण उनीहरूले बुझाएको छ नेपाल सरकारलाई त्यसकारणले त डरले त्रासले केपिओली दैनिक प्रचण्ड लगाउन दुर्गा प्रसा समय दिनु पर्यो भन्दै जान्छन् अरे त्यस्तै ते माफियाहरू तपाईँको दुर्गा पर्सालाई अरबौको अफर गरिरहेछन् बुझ्नुभयो नि हो क्या उनको ऋण पुरै मिना गरिदिने कति पाँच छ अरब कति छ सबै मिना गरिदिने उनलाई एफिलिएसन दिने त्यसको बावजुद यो मारवाडीहरू जो तपाईँको पोइन्टेड गरिएको छन् जसको पर्दाफास गर्दैछन् दुर्गा प्रसादले उनलाई अरब हो क्या एकजनाको भाले दस दस करोड दियो भने पनि छब्बिसजना मारवाडी वा सोह्रजना मारवाडीको कति पैसा आयो त्यतिसम्म दिएर भए पनि दुर्गालाई यो फाउ आन्दोलन रोक्ने त्यति ठुलो षड्यन्त्र भइरहेछ यदि प्रभाव नभएको भए उनीमाथि त्यो षड्यन्त्र किन हुन्थ्यो त किन चाहिँ उनलाई आन्दोलन रोक्नलाई दैनिक तस्करहरूको फोन जान्थ्यो तपाईँहरू बालोटारबाट उनलाई दैनिक आ... बालोटारबाट स्वयं प्रधानमन्त्री र उनका आसेपासेले फोन गर्थे त आन्दोलन रोक्नु भनेर तपाईँहरू लाखौँको दावी गर्नुभएको छ तर अर्को पक्ष एउटा जनमानसको एउटा पक्षले के भन्छ भने दुर्गा दुर्गाप्रसाईको टुणी खेलमा हुने आन्दोलनमा दुई हजार मान्छे पनि हुँदैनन् भन्छन् दुई हजार मान्छे पनि नि उहाँकै भनाइमा म म प्रमाणित गर्छु दुई हजार मान्छे पनि एक रुपियाँ नदिकन स्वत स्फूर्त रूपले व्यवस्था परिवर्तन लागि आएको त भयो नि गणतन्त्र बचाउने आन्दोलनमा कति थिए त मङ्सिर सात गए तिन कुनैमा अझ टिपर ड्राइभर खलासीलाई पन्ध्र सय पन्ध्र सय दिएर मासुभात खुवाएर लिएर आएको प्रकाश भुजेललाई कतिमा प्रभाव पारेर दुर्गा पसाक अभियानमा हिँडिरहेको प्रकाश भुजेल गुरु छन् एकजना उनलाई उनलाई त्यहाँ लगाएको थियो होला त महेश बसेलले वा केपिओलले बुझ्नुभयो नि त्यसकारणले त्यो पनि उनीहरूले भनेको छन् भने उनीहरूको मुटुमा त्यहाँ पनि ढङ्ग्रो ठोक्छ है दुर्गा परसाई पैदल हिँड्यो भने दसौँ हजार मान्छेको लाइन लाग्छ हो टुडी खेलमा जम्मा दुई हजार मान्छे होला यस्तो हास्यात्मत कुरा गर्ने यस्तो प्रश्न सोद्धाखेरि तपाईँहरूको आँखा त छर्लगै छ नि जहाँ दुर्गा परसाई पुग्यो त्यहाँ जनलहर छ जहाँ राजा पुग्नुभयो त्यहाँ लाखौँ जनता छन् अनि कसले प्रतिपक्षले के भन्यो प्रतिपक्षको त काम प्रतिपक्ष होइन के देशद्रोही तहरू त कामै हो देशद्रोह गर्ने जनता लुट्ने खुन पसिना रगत चुस्ने भ्रष्टाचार गर्ने आज खुलस्त हिंसा बलात्कारलाई बढावा दिने त्यो सबै रोकिँदैछ यिनीहरूलाई लगेटिँदैछ यिनीहरूको सर्वस्व सहित जन्मखेद गरिँदैछ यिनीहरूलाई यिनीहरूकै इ... सम्पत्ति जबत गरेर राष्ट्रियकरण गरेर रा। हामी अर्को पच्चिस वर्षको बजेट झिक्दैछौँ नेपाललाई नेपाललाई जसरी लिक्वानले सिङ्गापुर बनाए त्यसरी दुर्गा प्रसाद वा हाम्रो अगुवाईमा हामी त्योभन्दा समृद्धशाली शक्तिशाली राष्ट्र बनाउँदैछौँ यो कुरो थाहा पाएपछि त देशद्रोह गर्ने भ्रष्टाचार गर्ने अपराध गर्ने नेताहरूले त यस्तो अभाव फैलाइहाल्छन् नि त्यो हुन दिँदैन खुलस्तो बाटो दिनुहोस् फागुन एकमा राजा ज्ञानेन्द्र शाह टुडिखेलमा खेलमा डिप्रजलन गर्न आउनुहुन्छ कि आउनुहुन्छ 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 दुई दुई घन्टाको लागि भए पनि चितवनबाट हेलिकप्टर चढेर आउनुहुन्छ चितवनमा नेपाली जनताकै आग्रहमा उहाँ पुग्नु भएको छ यसपालिको आन्दोलनमा लाखौँ जनता टुडिखेलमा खेलमा आउँदैछन् जनता जहाँ आउँछन् त्यहाँ राजा नआउने सवालै हुँदैन दुर्गा प्रसादज्यूले हिजोको एउटा पत्रकार सम्मेलनमा भन्नुभएको थियो कि एउटा प्रचण्ड सरकार छ एउटा दुर्गा प्रसायको सरकार छ अरू केही पनि छैन त्यसमा हुनुभएको छ ठिकै छ त सरकारको को तपाईँको कार्यकारीमा त राजा आयो भने पनि कार्यकारी प्रधानमन्त्रीको का अवधारणा हामीले ल्याएका छौँ त्यसको अहिलेको अवस्थामा ज जो, जन भन्छ नि जनताको प्रधानमन्त्री त अहिले दुर्गा प्रसाद देखिएका छन् नि यसमा त दुई मात्रै छैन नि भनेको राजा जहाँ दुखी दिन दुखी त्यहाँ दुर्गा प्रसाद नि यार जहाँ तपाईँको अन्याय अत्याचार त्यहाँ दुर्गा प्रसाद पुगेछन् बुझ्नुभयो नि आज सरकारको आशा र जनतालाई दुर्गा पर्साईका दैनिक तपाईँको संयुक्तको सङ्ख्यामा बचाइदिनु पर्यो हजुर भनेर जान्छन् ऋणी बैङ्क पीडित लघुवित्त पीडित र तपाईँको के अरे मिटर ब्याजी पीडितको त कुरै जोडिदिनुहोस् विदेशमा बसेर अल्पत्र परेकादेखि लिएर मृत्युवरण गरेकादेखि लिएर जेलमा बसेकादेखि लिएर नेपालमै तपाईँको अन्य अत्याचारमा परेकाहरू पनि आज सरकार बचाइदिनु पर्यो भनेर दुर्गा प्रसाय कहाँ गएकै छन् त सरकारले गर्ने काम दुर्गा प्रसायले गरेछन् सुर वास्तवमा जनसरकार देशभक्त सरकार अहिले दुर्गा प्रसादले चलाइरहेछन् र त्यसको सारथिक प्रमुख सारथिक रूपमा हामीले काम गरिरहेछौँ कुनै पद नलिकन आजसम्म मलाई त दुर्गा दाईले त विभिन्न बेलामा एउटा कमान्डर पद गरे के पद भनिरहेको छन् कि तर आज खोलु तपाईँलाई एउटा भेद खोलिदिनुहोस् मैले आजसम्म दुर्गा प्रसाय महाअभियानको कुनै पनि सदस्यता लिएकै छैन म साधारण सदस्य पनि होइन तर सब सबकुछ हो फेरि किनभने मैले त देश भनेको छु नि त राष्ट्रिय झन्डा बोलेको छु नि त त्यसकारण सबैले अब तेरो मेरो नभने तिन करोड नेपाली जनतासहित सम्पूर्ण देशभक्त राष्ट्रवादी र रा नेपाललाई हिन्दू अधिराज्य चाहने सम्पूर्ण राष्ट्रवादी लाड़ा लाड़ा के अरे धार्मिक सङ्घ सङ्गठनलाई मेरो आग्रह तेरो मेरो नभन्नु जनताले मन पराइसक्यो दुर्गाप्रसादलाई तपाईँहरू जुङ्गाको लडाई लडेर के गर्नुहुन्छ हँ बाँकी रहेको जिन्दगी घरभित्रै थन्केर बस्नुहुँदैछ नमिल्यो भने उपाय नै छैन त्यसो भए मिल्नु त्यसो भए निम्तो दिए अनुरूप प्रधानमन्त्री प्रचण्ड टुँडी खेलमा आउनुहुन्छ होइन प्रचण्ड टुँडी खेल आयो भने प्रचण्डको खैरियत छ नभए छैन अब व्यवस्था फाल्यो भने त यो व्यवस्थाको तर्फबाट जनतालाई मार्ने काम धर्कपट गर्ने काम गोली हान्ने काम अङ्गभङ्ग गराउने काम गऱ्यो भने त तपाईँहरू भन्नुहुन्छ प्रचण्डज्यू टुँडी खेल आउनुभयो भने उहाँको खैरियत छ गणतन्त्रवादी भन्छन् टुडी खेल जानुभन्दा उहाँको खैरियत छैन अब प्रचण्डज्यूको खैरियत चाहिँ केमा छ त होइन देश र जनताले के चाहेका छन् त्यही गर्नमा आग्रह गर्छ होइन भने यही व्यवस्थालाई यो व्यवस्थाले के दियो भ्रष्टाचार दियो देशद्रोह दियो कृषि ध्वस्त बनायो शिक्षा ध्वस्तै बनायो स्वास्थ्य ध्वस्तै बनायो पर्यटन ध्वस्तै बनायो धर्म नाश गर्यो हो विकास ठप्पै बनायो हो नेपालीहरूलाई बेरोजगार नेपालमा बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री खोलेर खाडीमा बेच्ने काम गर्यो युवाहरूलाई जनशक्तिहरूलाई योग्य जनशक्तिहरूलाई हो, हो? मर्ने बेलामा मात्रै नेपाल आएर बाँच्न बाँच्न बाध्य बनायो अनि यो व्यवस्था राम्रो छ भनेर भनिदिउँ न त प्रचण्डले हेरौँ न होइन भने त फाल्नु पऱ्यो नि देश र जनतालाई माया गर्ने त फाल्नु पऱ्यो नि सकिनँ मैले सेरेन्डर गर्नुपऱ्यो प्रचण्डले आखिर प्रचण्डले चाहेको व्यवस्था त होइन नि यो संसदीय व्यवस्था संसदीय व्यवस्थालाई त प्रचण्डले कुकुरको शरीरमा बोकाको टाउको जोडेको भनेको होइनन् अनि उसले चाहेको व्यवस्था त यो पनि त होइन आखिर यसले केही दिएन अझ बदनामै दियो है राष्ट्रघात दियो भने त यसलाई फालेर राजा ल्याउँदामा प्रचण्ड खुसी हुन्छ नि तँ गर्न सक्छन् तँ आउन सक्छन् त्यो सबै जनताको सहभागिताले देखाउँछ गर्वजी बुझ्नुभयो जनता लाखौँ सङ्ख्यामा त्यहाँ आइदिनु भयो भने त्यहाँ राजा पनि आउँछन् त्यहाँ प्रचण्ड पनि आउँछन् बाध्य बाध्यताको परिस्थितिमा यदि जनता त्यहाँ लाखौँको सङ्ख्यामा आएमा केपी ओलीले हिजो कुसको राजा भनेको व्यक्तिको पनि मुख टालिनेछ त्यसो भए केपी ओली भनेको धर्म ढकालको हत्या गर्ने छुद्र बोली भएको अनि उखान टुक्कामा नेपाली जनताको मजाक उडाउने बुर्ज खलिफा बनाउने भ्रष्टाचारीहरूको संरक्षक हत्याराहरूको संरक्षक माफियाहरूको संरक्षक माकाले बेच्नेको प्रमुख म तयार भन्न खोज्नुभयो तपाईँले चिन्नु न पूर्व प्रधानमन्त्री नफियाहरूको नाम लिएर आफैलाई अपवित्र नबनाउनु न नुलाले पागलले बौला कुकुरले टोकेर तपाईँको त्यो, त्यो मान्छे पनि बौलाएर कुकुर जस्तै बोली झिक्छ अरे नि एकदम हा गरेर त्यस्ताले के भने त्यसको कुरा चासो दिएर हिँड्ने फुर्सद छ हौ हामीलाई पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिलाई पागल भन्ने तपाईँले सध्य्यले त्यस्तो कुरा गर्छ त कुसको राजा थिए त उनी दाम चढाउनु त यिनी नै गएको होइनन् र राजा चिज होइन राजा वीरेन्द्रको खुट्टा ढोएको यिनी नै होइनन् र यिनकै नेता ने माधव नेपाल कुसको राजालाई दाम चढ चढाउन गएको होइन त त्यतिखेर त यिनको नेता थियो नि त माधव नेपाल अनि जे मन मन लाग्यो त्यो बोलिदिने त्यस्तालाई बौला पागल न भनेर के भन्ने त हामीले सध्ये भनिदिने उनीहरू नै भन्छन् दुई सय पचास वर्ष राज गर्यो भनेर उनीहरू भन्छन् कुसको राजा अन्य मनस्थिति पनि कति के के बिना बिग्रेको भने यो सबै मनस्थिति बिगार्नलाई चाहिँ दुर्गा प्रसाईको जागरणले भूमिका खेल्यो क्या यता दुर्गा दुर्गा जागे जनता जागे राजाको माहौल बन्यो एमाले सक्यो ओली बहुलाए त्यही ते, त्यही ते, त्यसैको असर कुसको राजा भन्न पुगे त्यसकारण पागल बौलाहरूको टिका टिप्पणी गरेर हामी समय खेल्छौँ भनेको गणतन्त्रवादीहरू अब आत्तिसके आत्ति मात्रै भाग्ने तर्खरमा छन् बचाउ गर्ने तर्खरमा छन् र गणतन्त्रले संरक्षण गरेका बैङ्कहरू अब बन्द हुने तर्खरमा छन् पचास बाहन्नवटा त त्यो एउटा के एनआइसीएसी आऊ के भन्ने ब्याङ्कको त शाखा बन्द हुँदैछ शा। पैसा सबै विदेशबाट आएछ नेपालीहरूले कुट्न थाले लखेन थाले पिट्न थाले अब के गर्छन् त लुट्न पाइरहेको छैनन् फोन गर्छन् उल्टै जनताले फोन गरेर थर्काइरहेछन् नभाइकन उपाय छैन कर्मचारी कर्मचारीसँग दसौँ हजार सङ्ख्यामा राखेको तलब त खुवाउनु पऱ्यो अनि जनता ठग्न पाएको छ तलब कहाँबाट खुवाउँछ नेपालमा ब्याङ्क बन्द गर्ने सहकारी बन्द गर्ने लघुवित्त बन्द गर्ने यी सम्पूर्ण कुराको प्रमुख कारक तत्त्व भनेको दुर्गाप्रसाङ भनिन्छ देशद्रोही राष्ट्रघाती जनता मारा चाहे ब्याङ्क होस् चाहे नेता होस् चाहे कर्मचारी होस् चाहे माफिया होस् सबैलाई बन्द गराउने दुर्वसाय तपाईँहरूको अभियान भनेको अब हाम्रो अभियान ब्याङ्क बन्द गर्ने लघुवित्त सहकारी सबै बन्द गर्ने हो देश र जनता पक्षमा काम गर्नेहरूलाई हामी केही गर्दैनौँ उसलाई उसलाई आज प्रोत्साहन गर्छौँ र आगामी दिनमा काम गर्ने वातावरण बनाउँछौँ देश लुटेर विदेशमा पैसा फाल्ने जनताको खुन पसे रगत चुस्ने साढे तिन लाख रुपियाँ ऋणमा पाँच करोडको प्रोपर्टी तपाईँको लिलाम गरिएको छ जनकपुरमा म ज्वलन्त उदाहरण हुँ त्यहाँ रुँदै आउनुभयो एकजना आमा मका सा, जम्मा साढे तिन लाख त्यहाँको तपाईँको लघुवित्तले खाएको रहेछ जम्मा साढे तिन लाखमा पाँच करोडको सम्पत्ति तपाईँको लिलामी गर्ने त्यसलाई बैङ्क भन्नुहुन्छ त्यसलाई के भन्ने त्यसो भए त्यो डकैती भन्दा पनि महाडकैती भएन भने के आधार हो त कसरी हुनसक्छ यो सम्भवन सहकारी नेपालको सरकारको संरक्षण नभइकन तँ हरकत गर्न सक्छ कसैले खै त जिबी राई पक्राउ परेन अहिलेसम्म अनि संरक्षण छ त अनि किन पक्राउ पर्छ कसले संरक्षण गरे उनलाई सरकारले गरिरहेछ चा। सरकारले चाह्यो भने पाँच मिनट हो त्यो के रवि लामिसाने त पटक पटक समात्नुहोस् भन्नुभएको छ यो सबै प्रचण्डको सेटिङ हो जिबी राई रवि लामिसानी र तपाईँले भनेको कुरा र म अझ पनि तपाईँलाई फेरि पनि भन्दैछु रवि लामिसानीको पार्टीमै प्रचण्डको लगानी छ कि प्रचण्डको एगेन्स्टमा रवि जानै सक्दैनन् कहिले बोल्ने विरोध गर्ने त त्यो अलग कुरा हो क्या त्यो राजनीतिक स्टन्ट हो ए रासोबामा प्रचण्डज्यूको लगानी छ प्रधानमन्त्रीज्यूको हन्ड्रेड पर्सेन्ट कसरी भन्न सक्नुहुन्छ यो ठुलो लगानी छ कसरी भन्न सक्नुहुन्छ के हो त आमदानी रविको र रासोबाको के हो त आम्दानीको स्रोत बिस एक्काइसजना सांसद सुन्नुहोस् न अनि त्यो त्यत्रा भवनहरूको यत्रा खर्चहरूको देश दौडामा हिँडेको हिँडेको तलब कति हुन्छ एउटा सांसदको थाहा छ तपाईँलाई मैले खाने तलब जुन म कम्पनीमा जाइरहन्छु म बराबरको तलब पनि उनीहरूले पाउँदैनन् त्यो रबाफ कहाँबाट आउँछ त मलाई भन्नुहोस् न तपाईँहरू खोइ त एनसिएलको पक्षमा खोलेर बोलेको खोइ त मलाई राजिनामा गरेर रा? मलाई छानबिन गरौँ भन्न सकेको त भनेको तपाईँले भन्न खोज्नु भएको चाहिँ रवि लामिसानलाई परिचालन गर्ने पनि प्रधानमन्त्री प्रचण्ड हुन् सबै त्यही शक्तिहरू जुन शक्तिले देश विरुद्ध षड्यन्त्र गरिरहेछ भन्न त दुर्गा दुर्गाप्रसादले आन्दोलन गर्न उक्छ प्रधानमन्त्री प्रचण्ड हुन् भनेका छन् त्यो चाहिँ म मान्दिनँ उक्साउनु किन पराउने प्रचण्ड उनी सँगै थियो सँगै थियो दुर्गा प्रसाई उनीहरू र शक्तिमा उनीहरू नै छन् जति पनि लाभ लिन सक्थे नि दुर्गा परसाईले उनीहरूसँग विद्रोह गरेर मदन भण्डारी र बिपी कोइरालाको रूप लिएर अगाडि छन् बिसौँ वर्षसम्म लाभ लियो अहिले साइड लगायो भन्ने आरोप लाग्छ त्यो गरेको प्रचण्डले बाँकी राख्थे त राख्थेन नि केपिओली बाँकी राख्थे यस्ता खालको लाभ लिँदाखेरि सबैको प्रमाण राखेको हुन्छ नेताहरूले पनि र त्यो विदेशी शक्तिले पनि यो केही नगरेकै कारणले दुर्गा प्रसादमा त्यो आठ साहस आयो र आज जनताको मन जितेर अगाडि छ यसमा कुनै सन्देह छैन त्यसकारण फेरि पनि भन् भन्दैछु तपाईँलाई उहाँबाट कहीँ कदाचित अर्को राष्ट्रघात भयो भने यो आन्दोलनको नेतृत्व मनोज सापकोटाले गरेर हिँड्छ सा। म जस्तो हजारौँ नेताले गर्छ यदि प्रसादबाट कुनै राष्ट्रघात कुनै गल्ती भयो भने तपाईँ आन्दोलनको नेतृत्व गर्न तयार हुनुहुन्छ म तयार छु र त्यसै गरी नै अगाडि बढिरहेको छु भनेपछि तपाईँले मनोसर पटक पटक भन्ने गर्नुहुन्थ्यो दुई हजार असी सालमा होइन कि दुई हजार एकासी सालको बैशाखमा चाहिँ हामी राजालाई स्थापना गर्छौँ भन्नुभएको थियो प्रबल सम्भावना छ हामी स्थापना गर्छौँ तपाईँले पहिला पहिला ठोकुवा गर्नुहुन्थ्यो अहिले सम्भावना मात्रै होइन ठोकुवा भनेको त्यही त्यही प्रबल सम्भावना भनेको के त योभन्दा बढी कति ठोक्नु मैले तपाईँहरूले पटक पटक राजालाई सिर्पेच लगाउने राजालाई सिर्पेच लगाउने भन्नुभएको छ स्वयं राजाको मनमा के छ तपाईँहरूलाई थाहा छ आज खुलस्तो गरिदिनुहोस् नेता हो र रा, राजाले मन तपाईँको अगाडि सार्वजनिक गर्नुहुन्छ भनिसक्नुभयो त उहाँले हामीले सिर्पेच यसै सरकारलाई बुझाएको होइनौँ राज्यलाई बुझाएको होइनौँ यसै गरी भ्रष्टाचार गर्न हत्या हिंसा बलात्कार गर्न हँ अपराध गर्न देशद्रोह गर्न देशवेच्न देश हामीले बुझाएका होइनौँ परिस्थिति आए नासो फिर्ता लिन तयार छु भन्नुभएको छैन जनताको नासु जनतालाई दिनुभएको राजाले समय आयो अब लिनलाई अगाडि अग्रसर भएर अगाडि बढिसक्नु भयो त के इच्छा झाहार गर नेता जस्तो केपिओली तुच्छ शब्दमा बोल्दै हिँड्नु त अब राजाले राजा, राजा हो नि यार उहाँ तयार भइसक्नु भयो अब फुल तयार हुनुहुन्छ राजा र राजा ज्ञानेन्द्र नै हुनुहुन्छ त्यसैले हामी सबैले अब महाराज श्रीपाँच ज्ञानेन्द्र विक्रम बिक, बिक, सादेव सरकार भन्नेलाई बानी बसालौँ र छिट्टै अस्तिसम्म श्रीमान गम्भीर नेपाली पारस राजा बनाउने नेपालमा छिट्टै श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्रीपाँ सरकार महाराज धिराजको सदारस उन्नति राखुन चिरायो यसले प्रजा फैलियोस् पुकारो जय प्रेमले हामी नेपाली साराले तयार हुनुहोस् यो गीत गाउँदा राजा आउँदै हुनुहुन्छ राजगतिमा बस्दै हुनुहुन्छ सिर्पेच लगाउँदै हुनुहुन्छ जनताले राजालाई सिर्पेस लगाएर रा, नारायण टिम छिराएर छोड्छन् सबै जनताले त्यो प्रण गरिसकेका छन् भनेपछि पछिल्लो समय देशको घटनाक्रम हेर्दा तपाईँ खुसी हुनुहुन्न नयाँ पुस्ताका नेताहरूदेखि पनि खुसी हुनुहुन्न नयाँ पुस्ताको को, नेता, को नेता नेता को हो रवि लामिसा नेता हो र के हो नयाँ पुस्ता भनेको र तोसीमा कार्की नेता हो को हुन् त उनीहरू पेसा के हो उनको कति दिन राजनीति गरिन् त उनले मैले विरोध गरेको होइन के यिनीहरूको चेतना बुद्धि पलाओस् बुझ्नुभयो नि एउटा झुकेर सांसद जितेका छन् सर्वेसर्व आफैलाई नठानुन् हिजो एक सय बिस सिट माओवादी त सक्यो बुझ्नु भएन नेता ने हुनै पाएनन् ने क्या सकेनन् क्या यिनीहरू हतारो भयो यिनीहरूलाई र बालन शाहको स्वतन्त्र अभियानको हत्या गरेर आएका पात्रहरू हुन् यिनीहरू बालन शाहको अभियानको हत्यारा हुन् हुन्थ्यो सु स्वतन्त्र अभियानको हत्यारा होइन त एउटा लौरो भन्ने खोले एउटाले चुनाव चिह्न लौरो लिरा राखेर खोल्यो एक दुईजना सायद प्रदेश सांसद छन् होला एउटाले राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने नै खोल्यो अब रवि रवि लामे चानेले आउने चौरासीको स्थानीय चुनावमा ए उसले बालन शाहले आउने चौरासीको स्थानीय चुनावमा के भनेर भोट माग्ने त राष्ट्रिय स्वत स्वतन्त्र पार्टी भनेर जनताकोलाई झुक्याएर त्यो स्वतन्त्र अभियानको हत्या गरेको होइन त अपहरण गरेको क्या स्वतन्त्र अभियानलाई अपहरण गरेर आफ्नो पक्षमा पारेको बालिन् के भन्न चाहनुहुन्छ फागुन एकमा बालन पनि आइदियो हुन्थ्यो भन्ने चाहना छैन तपाईँहरू आउनुपर्छ बालनजी पनि त देशभक्त योद्धा हुन् नि उनका काठमाडौँको जनता लाखौँ सङ्ख्यामा उत्रिँदैछन् त्यहाँ निम्तो पठाउनु भयो तपाईँ सन्दपुर उनकै एरियाबाट काठमाडौँ महानगरबाट मात्रै पनि पचास हजार जनता आउने सम्भावना छ बालन निम्तो गर्नुभयो हामी यहाँबाट टेलिभिजन र आह्वान गर्छौँ नि उहाँलाई जिताउन हामीले भूमिका खेलेको मान्छे हो नि त आउनुहोस् बालनजी तपाईँ र दुर्गा प्रसाद एउटै मञ्चमा उभिएर क्रान्तिको बिगुल फुक्नुहोस् महाराजलाई विश्वास दिलाउनुहोस् अब देश तपाईँहरू हामी मिलेर हाँक्नुपर्छ परिआएको खण्डमा तपाईँ र दुर्गा मध्ये कसैलाई पनि प्रधानमन्त्री म राख्न सक्छ नेपाली जनताले परिआएको खण्डमा बालिन शाह पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ अब किन प्रधानमन्त्रीको दौडमा सबैले हेर्न थालिसकेको छ नि बालन शाहलाई पनि दुर्गा प्रसादलाई पनि अहिले त सडकको आन्दोलन गरेको नेतृत्व गरेको कारणले अहिले प्रधानमन्त्रीको दौडमा त यदि आन्दोलन मार्फत आयो भने पनि भोलि चुनाव भएर आयो भने पनि दुर्गा प्रसाईको विकल्पै छैन उनी बि डराएनन् बिकेनन् उनी माथि कुनै त्यस्तो दुर्घटना भएन उनी ब्याक भएनन् भने हन्ड्रेड पर्सेन्ट देशको प्रधानमन्त्री हुन्छन् दुर्गाप्रसाई कसैले रोक्नु सक्दैन हन्ड्रेड पर्सेन्ट मनोज सापकोटा दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउन लड्न तयार त्यस्ता देशभक्त योद्धा जो भुइँ मान्छेहरूको मात्रै आवाज लिन्छ गरिब दिनदुखीहरूलाई जसको देखेर जसको आँसु झर्छ सिङ्गो को साथ जुन मान्छेलाई छ उहाँको श्रीमती भाउजूदेखि लिएर दिदीदेखि लिएर दाईदेखि लिएर छोरी छोरा सबै बुवा यो देश बचाउनु भनेर उसलाई जुन किसिमको त्यो साथ समर्थन छ त्यो हे हेर्दाखेरि उनी बाहेक अर्को अहिले विकल्पै छैन यो देशको प्रधानमन्त्री बन्नलाई भनेको बालिन शाह पनि उनको अगाडि केही होइनन् अहिलेको अवस्थामा किनकि उनी कुनै एउटा पालिकाको मात्रै मुद्दा उठाइरहेको छैन नि त राष्ट्रको मुद्दाको कारणले अहिलेको अवस्थामा बालिनले राष्ट्र राष्ट्रिय राष्ट्रियताको मुद्दा उठाएको मनस्वरले देख्नु भएको छैन भनेपछि होइन महानगरमा दिनुभएको छ राष्ट्रियताको मुद्दा गणतन्त्रलाई चुनौती दिनुभएको छ होइन संहिताको पक्षमा उहाँ हुनुहुन्न स्पष्ट देखिएको छ टुडी खेलमा आउनुभयो भने जनताले रोज्न सक्छ नि जनताले आह्वान गरिदिनुहोस् बालन शाले है मैले आह्वान गरिसकेँ आउनुहोस् बालनजी तपाईँलाई स्वागत गर्न चाहन्छौँ जनताले छानेको खण्डमा तपाईँलाई पनि प्रधानमन्त्री बनाउन तयार छन् जनताले मलाई बनायो भने भन त मैले पनि प्रधानमन्त्री बन्नै पर्यो नि तर अहिलेको अवस्थामा दुर्गा पसाइकै विकल्प छैन फागुन एकमा तपाईँहरूको आन्दोलनको खाका कस्तो हुन्छ शान्तिपूर्ण हुन्छ र फागुन एक गतेबाट हामीले आगामी दिनमा गर्ने गतिविधिहरूको सार्वजनिक हुन्छ नेपालका छप्पन्नजना माफियाहरू नेता आ, ती मारवाडी लगायत यी माफियाहरूको तस्करहरूको चाहिँ सम्पूर्ण विवरण सार्वजनिक हुन्छ छप्पन्नजना को को छन् केही अंश भनिदिनु मिल्छ अहिले भनिसकेको छ त हामीले पटक पटक यही नेताहरू हुन् यही मारवाडी माफियाहरू हुन् हामी अन्तिममा छौँ जाँदा जाँदै नेपाली जनतालाई के भन्न चाहन्छु तिन करोड नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु हामी निष्पक्ष रूपले देशभक्त योद्धाहरू आन्दोलनमा होमिसकेका छौँ फागुन एक एक गतिबाट निरन्तर हामी आन्दोलन गर्ने तयारी गर्दैछौँ हाम्रो यस महान कार्यमा हाम्रो ज्यानै पनि जान सक्छ हामी मैदानमै भिड भनेर निस्केका छौँ शान्तिपूर्ण आन्दोलन भए पनि प्रहरीले कसरी अशान्ति मचाउँछ तपाईँहरूले बालकुमारी घटनामा दुईजनाको लागि गोली हानेर मारेको घटनाबाट तपाईँहरूले बुझ्नुभएकै छ हामी लामो समयदेखि लडिरहेका छौँ पिटाइ खाइरहेको छौँ जेलनेल भोगिरहेको छौँ फेरि पनि हामी देश र जनताको पक्षमा आवाज उठाउन छोडेको छैनौँ आन्दोलन वा क्रान्ति जनविद्रोह गर्न छोडेको छैनौँ जुन मङ्सिर साथपछि जुन फागुन एक्लै एउटा हुम ल्याइरहेको छ यसलाई जो जहाँ जे जस्तो अवस्था हुनु मरेर परेर देशभक्त भएर रा, राजभक्त भएर रा, हामीलाई साथ दिनुहोस् हामी व्यवस्था परिवर्तन गरेर यो यो देशलाई विश्वको सबैभन्दा स्वाभिमानी शक्तिशाली समृद्धशाली र धनी देश, देश बनाउनलाई हाम्रो आगामी कदम अगाडि बढ्नेछ